होइन ए बुढी, घरमा बस्दा पनि कति सिँगार पेटार गर्ने कि साँच्ची त खुदैले किस्नेले तपाईँसँग पैसा सापट्टि माग्ने थियो, 2,00,000 रुपियाँ दिनुभयो त? दिन्छु त्यसलाई पैसा सापट्टि, कुकुरलाई हड्डी पैँचो दियो भने फिर्ता आउँछ, त्यसलाई दिनु पनि त्यस्तै नै हो। दिएको भए भन्नु नि फेरि, त्यस्तालाई पैसा दिनु हुँदैन है? दिन्न दिन्न, तैँले मलाई भनिराख्नै पर्दैन नि। पछि कहाँ गाने फेरि, कति गाउँ डुल्न सक्या के? कहाँ जानु नि, त्यही नविनाकोमा गएर आ त। नविना भन् त, म घरमै छु। होइन, यो केटीले फोन आएर कुरा गरे कि फोन आए जस्तो गरेर कुरा गरे? विश्वास नलगाएर सुन्नु न। नविना बाबा हो कि? नविना त यहाँबाट जाँदैछ। बाले तिमीसँग बोला थाहा पायो भने त सिधै काट्छन्। तिम्रो बाउ पनि बाउ नै हो के, हानि गरौँ जस्तो गर्छन्। त्यही त भने ल ल अहिले राखेँ ल। त्यो मोबाइलले यो सुजने हो कि लुजनेसँग गफ गरिराख्या होला होइन, यसलाई मैले जानेको छु। ल फोन काटेर म्यासेज पो गर्छु त। चौरमा भेट्न हो? यस। ल लजाएर पछौराले मुख पो ढाकेर बसिछ त। सरु तिम्रो लागि। तपाईँ मार्छु क्या बुढोले मलाई फाते, म त्यसै कहाँ छोड्छु र? पैसा दिने र पैसा दिन त खै के गर्ने के गर्ने हो? हेर्नुहोस् ब्याज प्रसादजी, तपाईँ ब्याज सम्झिनुहोस् साउँ होइन, ब्याजले खानु पुग्छ भने के टेन्सन लिनु? त्यो त हो, तपाईँले ब्याज कति पर्सेन्ट दिने? अब अरूलाई भए 100 गडा 1 हो, तपाईँलाई 100 गडा 2 भला। अहिलेको जमाना 100 गडा 2 नि कहीँ ब्याज पाइन्छ? ल ठिकै छ, ल 100 गडा 3 दिने भयो। ल मैले अलिअलि जग्गा किन्नु पर्ने भयो ए जग्गा पो किन्न लाग्यो? ल म पैसा दिन्छु, तर त्यो किनेको जग्गा पैसा नतिरिन्जेल म धरौटी राख्छु नि। भइहाल्छ। अनि पैसा चाहिँ कति चाहिने हो नि? पैसा अहिलेलाई त्यही 15,00,000 भए पुग्छ। ल मैले पैसा दिने भए 100 गडा 3, तर एकचोटि त्यो ढरौटी राख्ने जग्गा हेर्नु पऱ्यो नि। भइहाल्छ नि, जग्गा चाहिँ एकदम राम्रो छ। ल त्यसो भए मैले पहिला जग्गा हेर्ने भए त्यसपछि पैसा पक्का छ? पक्का हो नि त पैसा पक्का। ल जग्गा हेर्छ ल लान्छु। ल जग्गा त्यहाँदेखि यो सबै हो,
के नजाइने कुरा गरे यो जग्गा त मेरो हो मैले मेरो भनेको छु त अहिले अनि यो जग्गा बेच्ने भने होइन तपाईँले राम्रो भाउ आयो भने बेच्छु भने हो तर यो सबै कहाँ बेच्छु भने हो र ऊ त्यो दुइटा बाटो मात्रै बेच्छु भने हो मैले पनि कहाँ सबै किन्छु भने हो त ओ यो बाटोले छोएको दुइटा बाटो किन्छु भने ए यही जग्गा किन बेच गर्ने हो भने किन यहाँ घाममा उभिएर कुरा गर्नु पर्छ बसेर कुरा गरे भाइ भोलि मैले नि त उभिने कहाँ भनेको छु र बसौँ ल ए मेरै जग्गा पो किन्ने भने हो अनि ल जग्गा किन्ने पक्का हो दाम गर कति हो दाम अनि बहिना चाहिँ कति गर्ने नि बहिना तपाईँले मलाई 15 लाख दिने होइन त ल बहिना होइन एकैचोटि पास गरिदिन्छु खन खन 15 त कहाँ दिनु 18 भनेर बसेँ 18 भनेर बस्दैमा 18 आउँछ किन्नेले घटाउँदैन अलिअलि एउटा ज्याकेट किन्दा त मान्छेले 200-300 घटाउँछ यत्रो जग्गा किन्दाखेरि अलिअलि घटाउनु परेन ल अरू कुरा केही थाहा छैन मलाई 15 भो भोलि खन खन क्यासै गर्ने हो नि क्यासै गर्ने हो तपाईँले मलाई 100 करोड 3 खन खन क्यास गर्नुहुन्छ त्यही पैसा मैले तपाईँलाई पनि खन खन गरिदिन्छु ल उसो भए भोलि नै पास गरौँ भोलि पास गर्ने नि त ल म भोलि आएर सबै आउँछु उठेर ठ्याक्क परेर भन्नु है त ल लाग्यो मेरै जग्गा मेरै पैसा हुन त महिना मरेपछि 100 करोड 3 आउँछ नि खन खन गरेर ए तपाईँ त चिया खाँदै अनि मालपो जाने भने होइन आज जाने हो चिया खाएर बसेँ म त बिहानदेखि नै रेडी हो नि ए रेडी हो अनि खोइ लालपुर्जा सालपुर्जा निकाल्नु भयो सबै रेडी बनाएर राखेको छु ल ए ल कागजपत्र सबै ठिक छ नि ठिक छ ए अनि मैले त 100 करोड 3 लिने 15 लाख रेडी गर्नुभयो त यसो सोचेको मैले बैङ्कबाट झिकेर तपाईँले दिएँ नि तपाईँले फेरि मलाई दिएर मैले त्यही बैङ्कमा राख्ने हो त्यो झमेला किन गर्नु तपाईँले ल्या जस्तो सम्झिनुहोस् मैले दिया जस्तो सम्झिन्छु पहिला तपाईँले मलाई दिया जस्तो सम्झिनु पर्यो जग्गा किनिसकेपछि मैले फेरि तपाईँलाई दिया जस्तो गर्नु पर्यो होइन भनेपछि कुरो मिल्यो अब तपाईँलाई मैले दिन पर्यो नि तपाईँले मलाई लिन पनि पर्यो कुरो सकिएको मैले पनि भन्न खोजेँ हिजोदेखि त्यही हो ल त्यसो भए मालपोतिर जाऊ ल हेर न यसको त्यहाँ बोली आडङ के पुस्कारे भनिहाले अनि के ए मेरो पुस्कु भन्नु त तँलाई मैले त्यति भन्न के जान्छ हो तेरो के भन्छु पुस्कु यति भन्न बोलाएको रहेछस् गएँ म यति एकछिन बस् न हो तँलाई आइफोन चलाउनु रहर छ भने होइन आइफोन किन ल्याइदिएको छस् र अनि यो चाहिँ मकैको खोइ हो त है कहाँ गयो होला यही बाटो हिँडे थिएँ कतै यो फोन विकासको त होइन विकास तिम्रो फोन कस्तो थियो यो आइफोन हो त तिम्रो कहाँ भेटायो तिमीले मेरो आइफोन कहाँ भेटायो तिमीले यो मेरो फोन थ्याङ्क यू सो मच नबिना आइफोन त त्यसको पो रहेछ त्यति सजिलै दिनका लागि आइस्याड होइन आइफोन हो ए अझ आइस्याड हो पख्तन मैले जानेको छु भेटौँ मात्रै न पानी पनि भन दिन्न तँलाई ल खुजुरी किने आजदेखि ऊ यो तल्लो पाटो र यो यति तपाईँको भयो अब जे गरे नि हुन्छ मसी अहिलेसम्म गाह्रै छ यो हात अब
मैले यो जग्गामा जे गरे नि भयो नि त जे गरे नि भयो ल अहिले चाहिँ म लागेँ फेरि महिनै पछि 100 गडा 3 चाहिँ खतरा खतरा गर्नुपर्छ नि भइहाल्छ नि त्यस्तो कुरामा पनि टेन्सन लिने हो ल है त ल ल हस् धन्यवाद यो खुदुले किस्नेको मति भ्रष्ट चाहिँ भएकै हो 100 करोड 3 मा ब्याजमा पैसा लिएर जग्गा किन्ने बुद्धि चाहिँ छैन यसको दाजु काका हजुरको घर आउने बाटोमा त उहाँ खुदुरीले बार लगाइरह त के भन्छ यो भर्खर हामी छुट्या हो त हेर्न आउनु न कस्तो नपत्या भने मेरो कुरा आउनु त छिटो ओ उरो पनि नचिन गरेर लाइ त बारला भएन त अनि ए खुदुली के गर्नु भयो तपाईँले यो म घर आउने बाटो के गर्नु ला के गर्नु नि पार लाउनु लाग्यो नि देखेन ब्याजे एकैचोटि तपाईँबाट तिमी पो भन्छ त अनि यो त मेरो घर आउने बाटो नि मैले चाहिँ रात दरबार जाने बाटो भनेको छु घर आउनुलाई उता तलबाट घुमेर आयो भइगयो नि होइन के भने खुदुली तिमीले अहिले भर्खर मैले जे जग्गामा मलाई नै बार लाउने ए मैले दानमा लिएको जग्गा हो यो तिमीलाई मैले 100 करोड 3 खन खन पैसा बुझाउनु पर्छ मैले किनेको जग्गामा जे सुकै गरौँ न किला ठोकौँ कि घर बनाऊ कि कुलो बनाऊ कि के मलाई टोल्लो पऱ्यो हेरे ठोक न त्यहाँ डङ्डे गर्दैछु त यो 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 अनि ब्यास काका नक्सामा बाटो छैन र त्यही छैन भन्ने थाहा पाएर त त्यसले बार लाएको होला नि फेरि आजै पास गरेर दे यस्तो गर्ला भन्ने थाहा पाएको भए त किन त्यसलाई जग्गा दिन्थे र भनेपछि पैसा चाहियो जग्गा किन्नलाई अनि ब्याज चाहिँ कति तिर्छ उनी ब्याज होइन के कुरा गर्नुभयो हिजो के कुरा भएको थियो बिर्सिनु भयो कुकुरलाई हड्डी पैँचो दियो भने फिर्ता आउँदैन भने होला नि होइन हेर जङ्गे दाई पहिलाको खुदेली र अहिलेको खुदेलीमा आकाश पातलको फरक छ दुईवटा कुरामा क्लियर छ एउटा हिसाब अर्को पिसाब एकैछिन है पिसाब बा यस्तालाई पैसा दिने हो र भने त्यही त भने हातमा लाल पूर्जा देखिनस् आजै उहाँ ब्याज प्रसादको जग्गा पास गरेर आइसकेका छ हामीबाट लगेको पैसाले पनि अर्को जग्गा किन्न खोज्दैछ बरु त्यही जग्गा हामी धरोटीमा राखौँला नि हो यो चाहिँ कुरो ठिक छ उसले किनेको जग्गा धरोटीमा राख्छ भने हुन्छ अनि मैले त्यसै पैसा लान्छु होला त मैले भनिसकेँ त पहिलाको खुदेली र अहिलेको खुदेलीमा आकाश पातलको फरक छ मैले जुन जग्गा किन्छु त्यही जग्गा धरोटीमा राख्छु पैसा फच्चे भएपछि जग्गा फिर्ता लान्छु ल कुरो राम्रो छ कति चाहियो पैसा अनि ब्याज चाहिँ कति तिर्छौ नि अब अरूलाई भयो 100 गडा 2 हो ल अब तपाईँलाई चाहिँ 100 गडा 3 के अनुमा ठुस्छ पारे कि यति राम्रो ब्याज दिएको छ अब जग्गै धरोटीमा राख्ने भइसकेपछि त किन ठुस पार्नु अब मेरो अनुहारै यस्तो छ त के अनु त्यो त हो नि मलाई पहिल्यै थाहा थियो नि ठुसै छ तेरो अनुहार ल ल तपाईँहरूको झगडा पछि अहिले कुरो गरौँ न ल ल ल अब मेरो धरोटीमा राख्ने जग्गा हेर्न जाउँ मेरो मतलब मसँग पैसा लगेर मलाई धरोटी राख्ने भनेको जग्गा हेरौँ भनेको क्या लु जाउँ के ए वरिपरिकै जग्गा बेच्ने हो किन किन्छौ र जसको किने नि किन्नु त हो नि मलाई भने जस्तो दाम आयो भने बेच्छु नि फेरि मलाई चाहिँ यो वरिपरिको बाटो छेउ जग्गा चाहिन्छ भइहाल्छ नि मैले पनि भाउ पाएसम्म बेच्नै खोजे हो ल कुरो फाइनल गरौँ ल ल हजुर अब मेरो जग्गा चाहिँ ऊ त्यहाँबाट त्यहाँसम्म त्यहाँबाट यहाँसम्म र यहाँसम्म गर्दा जम्मा 5 आना जग्गा हो यो छो छ यो बाटो छो छ होइन त छोको छ छोको छ त्यो बाटोमै पर्छ जग्गा बेच्नै यही हो मैले ल दाम कति दाम चाहिँ अब आनाको 4 लाखले 5 आनाको 20 लाख पाएँ म दिन्छु दादा 20 होइन ल मैले मिलाएर ठ्याक्कै ठ्याक्कै दाम हाल्ने भनेको ल 15 हालेँ ल
तिमी नै लिने हो भने म 18 मा दिन्छु जग्गा। 18 ल 18 मा पक्का गर्दिउ ल। पक्का हो? पक्का। बुढी के गरौं त 18 मा दिउ जग्गा? खै म के भन्नु अब, सकेसम्म चाहिँ जोडेको जग्गा बेच्न नपा भए हुन्थ्यो। ए तेरीका, पैसा जमाएर राख्नु हुँदैन क्या? पैसालाई चलखेल गरायो भने नै बढ्ने हो नि। अनि पैसा चाहिँ कति चाहिएको अरे मलाई? पैसा त्यहाँबाट त्यति आउँछ, त्यहाँबाट त्यति। जग्गा दाम कति? 18 लाख। 18 चाहियो। ल हुन्छ हुन्छ हुन्छ, कुरा चाहिँ मिल्यो। तर ब्याज चाहिँ 100/3 भनिसक्यो। अनि त्यो जग्गा चाहिँ फेरि धरौटीमा राख्नुपर्छ नि। भनेपछि मैले यो जग्गा धरौटीमा राख्नु पर्यो, 100/3 भन्ने कुरो दिमागमा राख्नु पर्यो। राख्नु पर्यो होइन? ल अब उसो भए भोलि पास गर्न जाउँ। हुन्छ हुन्छ, पक्का पक्का सम्झिनुहोस्। घर जाने बाटोमा कसले लाएको बार? त्यही खुदेलीले। त्यो खुदेलीले किन बार लाएको रे नि फेरि ब्याज काटेको जग्गामा? त्यसले किने गरे हो त्यो जग्गा, त्यही भएर किन्ने बित्तिकै बार ठोकेछ। हेर अनि पैसा चाहिँ कति चाहिएको अरे मलाई? पैसा त्यहाँबाट त्यति आउँछ, त्यहाँबाट त्यति। जग्गा दाम कति? 18 लाख। 18 चाहियो। ल हुन्छ हुन्छ हुन्छ, कुरा चाहिँ मिल्यो। तर ब्याज चाहिँ 100/3 भनिसक्यो। अनि त्यो जग्गा चाहिँ फेरि धरौटीमा राख्नुपर्छ नि। भनेपछि मैले यो जग्गा धरौटीमा राख्नु पर्यो, 100/3 भन्ने कुरो दिमागमा राख्नु पर्यो। राख्नु पर्यो होइन? ल अब उसो भए भोलि पास गर्न जाउँ। हुन्छ हुन्छ। के हराइस् त? केही नै, हिँड वा हिँड। ए खुदुली, त्यो पूर्जा र लिखत चाहिँ मलाई ल्याऊ धरौटी बापत। ए कुरा गरे होला तपाईँ पनि, फेरि कहाँ पूर्जा दिनु भने? फेरि ल हेर, तिमीले किनेकै जग्गा राख्छु भने होइन, जग्गा पो राख्छु भने हो त, मैले पूर्जा राख्छु कहाँ भने? अनि जग्गा पनि राख्न मिल्छ? जग्गा भनेकै यो पूर्जा होइन। अनि पहिल्यै पूर्जा राख्छु भन्नु पर्दैन त? पहिला चाहिँ जग्गा राख्छु भन्ने, अहिले आएर चाहिँ पूर्जा राख्छु भन्ने, धर्म छोड्ने। नचाहेको कुरा नगर, लिखत र पूर्जा ल्याऊ। यो बच्चा खेले जस्तो मलाई मन पर्दैन है। जबसम्म मेरो पैसाको साउ ब्याज दिँदैनौ तिमीले, तबसम्म यो पूर्जा र लिखत म तिमीलाई दिन्न। ठिकै छ जङ्गे दाई, पूर्जा राख, मेरो भन्नु केही पनि छैन। तर एउटा कुरो ख्याल गर्नु, मेरो नाममा जग्गा पास गरेर तिमीले अलिकति गल्ती गरिसक्यौ है, यसको परिणाम अलि नराम्रो हुनसक्छ। होइन यसले बिताउँछ है क्या हो मलाई? हँ, एक सुका पैसा पनि ल्याएको छैन, जग्गा पनि पास गरेर दिइसकेँ, 100/3 लोभले बर्बाद गर्छ है क्या? मलाई दशा लाग्यो क्या हो? हे भगवान्, यो के दशा आइलाग्यो मलाई? हँ, यति गरेपछि कोसेर त हेरौँ न होइन? होइन, के गरेको थियो मैले? यो देख्नु भने यहाँ बार लाउनुलाई, अनि यो त हिँड्ने बाटो हो त, अनि हामीले नि त रेल गुन्ने बाटो भनेको छ र, अनि यो त जङ्गे दाईको जग्गामा किन तिमीहरूले बार लाएको त? जङ्गे दाईको होइन, अब त ऊ खुदेल दाईको भइसक्यो। जग्गा नबेचिन्जेल आफ्नो नाउँमा हुने, बेचेपछि अर्कैको नाउँमा हुन्छ। फेरि जग्गा किनेपछि कसैले घर बनाउँछन्, कसैले बार लाउँछन्, मैले नि बार लाएँ। अब यो घरमा जानु छ भने यहाँबाट होइन, ऊ तलबाट घुमेर जानु है। ए त्यति तल घुम्न सक्दा त यिनीलाई नै बोलाउँछ आफ्नै घरमा बरु। खुदेली चाहिँ खुदेली हो के? होइन खुदेली, मैले एउटा कुरो नबुझेको चाहिँ यो बाटै बन्द गर्नुपर्ने कारण चाहिँ के हो? तल ब्याज प्रसादको घरमा पनि बाटो बन्द गरेछ, यहाँ पनि बाटो बन्द गरेछ।
कारण गहिरो छ केटा, तिमीहरूले यस्तो कुरो अलि बुझ्दैन। होइन ए खुदुली भाइ, यो के पारा हो? यो मेरो घर जाने बाटो किन बन्द गरेको? घर तिम्रो हो जङ्गे दाई, तर आजदेखि यो बारी र बाटो होइन। विश्वास लाग्दैन भने लालपुर जाएर नापीमा जाऊ। सरकारी जग्गा होइन, दुनियाँलाई बाटो छोड्नलाई। हे तेरिका खुदुली भाइ, यो बाटो बन्द भयो भने त मलाई त नाकै बन्द भयो जस्तो हुन्छ नि त। अब मेरो घर आउनलाई त यत्रो फेरो मारेर आउँदा त एक घन्टा पो लाग्छ त हौ। तँ त जग्गा बेच्ने बेलामा सोच्नु पर्थ्यो जङ्गे दाई, आफ्नो घरमा आउने बाटो छ कि छैन भनेर। गल्ती मेरो होइन जस्तो लाग्छ मलाई। होइन न, मैले एक सुक्का पाएको छु, अब त हुँदा हुँदा मेरो घर जाने बाटो पनि बन्द गरिदिने। होइन के भयो, ल हाम्रो घर आउने बाटोमा किन बार लाग्यो? खबरदार, तपाईँलाई यो जग्गामा टेक्ने अनुमति कसले दियो? भाउजू, आजदेखि यो जग्गा अनि नक्सामा नभएको बाटो दुवै मेरो। नपताए नक्सा मागेर हेर्नुहोस्। घर बनाउँदा र जग्गा किन्दा मात्रै होइन जङ्गे दाई, जग्गा बेच्दा पनि ध्यान दिनुपर्छ। जग्गा बेच्न पाएँ भन्दैमा त्यसै उफ्रिने? अहिले न हातमा पैसा, न आफ्नो नाममा जग्गा। तपाईँले लिएको लाल पूर्जाको खोस्टो त मैले हराएँ भनेर अर्को बनाइदिन सक्छु। के गर्नुहुन्छ? तपाईँहरूलाई नि फसायो त्यो खुदुलीले। त्यही त, न पैसा पाइयो न बाटो पाइयो। अब यसले यस्तै बैमानी गर्ने हो भने त ब्याज त के साउँ पनि पाइएला जस्तो छैन। अब जग्गा पनि पास गरेर दिइहाल्यो। त्यही भने अब हामीलाई हिँड्न बाटो त नदिने मान्छेले के पैसा दिएला त्यसले? अब त्यो जग्गा उसको नाममा नामसारी गरिहाल्न नहुने, हामीले ठुलो गल्ती गऱ्यौँ। त्यही त भने अलिकति बुझेर दिनुपर्छ नि। मैले त्यति बेलै भने काहीँ नभए तपाईँलाई बाठो भन्नु परेको थियो नि। होइन, मैले पनि त तँलाई त्यतिखेर भनेकै हो नि, धरोटी राखेर दिँदा हुन्छ भनेर। तैँले हुन्छ भनिस्। ल यहाँ त बार पनि लगाएर ओए, त्यहाँ बार लगाएको देखिनुहोस् तैँले। अब जङ्गल काकाको म कसरी जाने त? म जसरी जान्छ जान, ऊ माथि हो जङ्गलको बाटोबाट उता लागेर जाने जङ्गेकोमा। यो पनि ऊ खुदेल दाइले किने हो, यता माथिको पनि खुदेल दाइले किने हो। त्यत्रो टाढो हिँड्नु भन्दा त म घर गएर सुत्छु बरु। सुते सुत् नि त, घुर्की आउँछ। अब यो जङ्गे काका कोही नआउने भयो। त्यही त, यिनीहरू पानी लिन चाहिँ कसरी जान्छ नि, मैले त्यो सोचिरहेको छु यार। तिमीहरूको बार छोको छैन, आकाशबाट उडेर आएको। होइन एक खुदुली, हामीले के गल्ती गर्यौँ यत्रो? हँ, त्यो गल्ती हाम्रो औँलाइदिनु पर्यो। होइन भने यसरी हाम्रो पानी लिन जाने सन्धि सर्पणको बाटो नै बन्द गरेर यत्रो अन्याय अत्याचार त गर्न पाइँदैन नि। त्यही त भने, गोरेटो बाटो त जसले पनि दिन्छ नि। अब हाम्रै जग्गा किनेर हामीलाई बाटो नदिने यस्तो पनि हुन्छ? खासमा यस्तो हामीलाई किन गरेको खुदुली? आज हामीलाई यो चाहिँ बताइदिनु पर्यो। होइन भने यसो गरेपछि हाम्रो दैनिक जीवनशैली कसरी चल्छ? त्यही त, यो त अति नै भयो नि खुदुली भाइ। सर्वप्रथम त तपाईँहरूको यो लाल पूर्जा भोलि मालपोतमा गएर म फिर्ती पास गरिदिन्छु। मलाई तपाईँहरूको जग्गा चाहिएको छैन। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, घर जग्गा किन्दा मात्रै विचार गर्ने होइन, बेच्दा पनि विचार पुर्याउनु पर्छ। हामी नेपालीहरू सोझा त सोझा,
अलि बढी नै सोझा भयो। मैले तपाईँहरूको पैसाले तपाईँहरूकै जग्गा किनिदिएँ, तँ पनि बिना लगानी। हेर्नुहोस् त कहाँनेरि गरेँ मैले तपाईँहरूको जग्गामा इन्भेस्ट, हेर्नुहोस् त। तर पनि तपाईँहरूको जग्गाको लाल पूर्जा मेरो हातमा छ। तपाईँहरूलाई 100.3 ब्याजमा पैसा आउँछ भनेर बाबुबाजेले साँचेर राखेको जग्गा बिचारै नगरी बेच्दिने? न तपाईँहरूसँग हातमा पैसा छ, न तपाईँहरूसँग जग्गा छ। मैले बेमान गरेँ भने के हुन्छ ल भन्नुहोस् त? तर सबै म जस्ता हुन्छन् भन्ने छैन। नागरिकता नक्कली पुर्जा नक्कली बनाएर अर्काको जग्गा कप्ल्याक्क खाने मान्छे पनि छन् यहाँ। त्यस्ता भाइरसहरू यहाँ पनि नआउलान् भन्न सकिँदैन। अगाडि आऊ, त्यो बार खोलिदेऊ, तलको पनि यहाँको पनि। हामीले यस्तो कुरो त सोचेकै थिएन। सबैलाई परेपछि थाहा हुने जग्गा दाई। तपाईँहरू भोलि मालपोत आउनुहोस्, जग्गा फिर्ता नामसारी गरिदिन्छु। मलाई जग्गा होइन, छिमेकी चाहिन्छ। भोलि म मर्दा जग्गा होइन, छिमेकी मलाई जान्छ। अरूलाई भयो 100 दुई हो। ए चिसो ल्याएर घाममा राख्छ नि त भाइ। कुकुरलाई पैसा दियो भने के यस्तो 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 होला होइन? हेर न यसको बोली आइडा नथे के पुस्कारे भने अनि के तँलाई पुस्की भन्नु त? त्यति भन्दा के जान्छ हो तेरो? तँलाई पुस्क भन्नु अनि के तँलाई मेरो पुस्की भन्नु त? ठिक छ, एक्सन। मलाई जग्गा भन्दा बढी छिमेकी चाहिन्छ। म मर्दा जग्गा मलाई जाँदैन, छिमेकी जान्छ। बढी रोएँ क्या हो? तपाईँहरू 100.3 ब्याजमा आउँछ पैसा आउँछ भने चले कन्टिन्यू रोल चले एक्सन खोल्दो ह दिदी दिदी चले ल ल ल ल यस्तो दिदी नि अहिले म खोइ त भर्दिए चले एक्सन चले एक्सन तपाईँले मलाई के जस्तो सम्झिनुहोस्, मैले तपाईँलाई अब जङ्गल काकाको म कसरी जाने त? म जस्तो सुकै गरी जान, जस्तो सुकै गरी जा, म जान एक्सन। ल अनि तपाईँ त चिया खाएर बसिरह, माल माल पो जानु जानु हुनुपर्छ।